चाहे फिल्म हिट होस् या नहोस् जयकिसन बस्नेतको अभिनयको सधैँ चर्चा हुन्छ तर यसपालि भने जयकिसन बस्नेतको अभिनयको चर्चा मात्रै होइन उनले धेरै सहयोग पनि गरेका छन् फिल्म बद्रीबहादुर हलमा लागेको बेलामा उनले हजारौँ अनाथ अपाङ्ग वृद्धहरूको सहारा मानव सेवा आश्रमलाई धेरै नै सहयोग गरेका छन् फिल्म बद्री बहादुरमा उनको अभिनय देखेर पुण्य गौतमले भनेका छन् नेपालका गोविन्दा भनेका श्री जयकिशन बस्नेत मात्रै हुन् अभिनयमा उनी एकदमै अब्बल छन् उनको चलचित्र बक्स अफिसमा फ्लप खानु भनेको असम्भव नै हो भनेर उनले निकै नै तारिफ गरेको तपाईँहरूले देख्न र सुन्न सक्नुहुन्छ जयकिशन बस्नेतले आफ्नो फेसबुकमा एउटा स्ट्याटस लेखेका छन् एउटा फोटो पनि अपलोड गरेका छन् उनले भनेका छन् बद्री बहादुरका नायक राजीव जङ बस्नेतले ब्लग नेपाली फिल्म अवार्ड दुई हजार अस्सी जित्न सफल भएका छन् जसका लागि उनलाई हार्दिक भदाई भनेर पनि भनेका छन् त्यति मात्रै होइन उनले सामाजिक काम पनि गरेका छन् <laughs> जे होस् जुन दिनदेखि बद्रीबहादुर फिल्म हलमा लाग्यो त्यो दिनदेखि नै जयकिसन बस्नेत एकदमै चर्चामा आएका छन् भलै उनको फिल्मले बक्स अफिसमा खासै धमाका मचाउन सकेन तर पनि उनी चौतर्फी चो चर्चाको पात्र बनेका छन् र फिल्म बद्रीबहादुर दुई हजार असीको ब्लकबस्टर नेपाली फिल्म अवार्ड जित्न सफल भएको होइन भनेर धेरैजनाले यसमा चर्चा गरेका छन् तपाईँहरूले यहाँ फोटो देख्न सक्नुहुन्छ बिचमा राजीव जङ बस्नेत उभिएका छन् भने साइडमा भुवन केसी पनि कोट लगाएर टक्क मुस्कुराउँदै उभिएका छन् तपाईँहरूलाई यो फोटो काफी छ प्रमाणका लागि कि बद्रीबहादुरबाट राजीव जङ बस्नेतले एकदमै उत्कृष्ट अवार्ड पाउन सफल भएका छन् र यहाँ जयकिसन बस्नेतका फ्यानहरू फेरि उफ्रिन लागेका छन् जयकिसन बस्नेतलाई चाहिँ अवार्ड खै त उनलाई पनि अवार्ड दिनै पर्ने हो किन भन्दा नेपालका दोस्रा राजेश भनेका यिनै हुन् त्यसैले पनि यिनले त अवार्ड पाउनै पर्ने हो भनेर उनका फ्यानहरूले यति बेला आवाज उठाइरहेका छन् यदि तपाईँहरूले पनि जयसन बस्नेतको फिल्म बद्री बद्रीबहादुरलाई हलमा गएर भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला यस्तै यस्तै कन्टेन्टहरू लिएर हामी तपाईँहरूको सामने उपस्थित हुने नै छौँ